नेपालको मुटुको रोगको अवस्थामा हामीले अहिले कुरा गर्दाखेरि विगत केही वर्ष अगाडि अथवा दस वर्ष अगाडिको जुन हाम्रो जुन सेन्सेसबाट देखेको मुख्य रोगहरूको त्यसपछि अहिले रिसेन्टली 2-3 महिना अगाडि नन कम्युनिकेबल डिजिजेसहरूको जुन एउटा डाटाहरू निस्केको छ त्यसबाट के देखिन्छ भने 10 इयर्स अगाडि हाम्रो मेजर किलर भनौँ मान्छेहरूको डेथ हुने मेजर वाज डायरिया चेस्ट इन्फेक्सन ट्युबोक्लोसिस त्यस्तै किसिमले थियो भन्नु मतलब इन्फेक्सियस डिजिजेस नै नम्बर वान थियो. अब अहिले 10-15 वर्षको दौरानमा आइसकेपछि हाम्रो कार्डियोभास्कुलर डिजिज इज नम्बर वान. कार्डियोभास्कुलर भन्दाखेरि मुटु र मुटुसँगै सम्बन्धित जस्तै हार्ट अट्याकको भयो हार्ट अट्याकको अथवा हार्ट फेलियरको भयो हाइपरटेन्सन भयो कोलेस्ट्रोलको प्रब्लमहरू भयो यो नम्बर वानमा आइसकेको छ अहिले. त्योसँगै त्यसपछि चाहिँ अहिले सिओपिडी जुन अहिले प्रदूषण प्लस सिगरेटको र टोब्याकोहरूले गर्दाखेरि सिओपिडी नम्बर 2, नम्बर 3, नम्बर 4 क्यान्सर त्यसपछि मात्रै अहिले हाम्रो इन्फेक्सनहरू आउनु थालेको. यो मोडर्नाइजेसन अर्बनाइजेसन र बढी यो सहरी वातावरण र सुविधाहरूले र अल्टरनेटिभ्स र मान्छेहरूको क्रय शक्ति पनि बढेकोले गर्दाखेरि अहिले नेपालमा पनि मुटु रोगको अलि भन्नुहोस् न इन्सिडेन्स अथवा हामी प्रिभ्यालेन्स बढेको पाइरहेछ. पहिला नम्बर 3 किलर भएको चाहिँ अहिले नम्बर 1 आइसक्यो भन्दाखेरि 10-15 वर्षमा धेरै ड्रास्टिक चेन्ज भइसक्यो. हिँड्नुको सट्टा अब हामी साइकल मोटरसाइकल पहिला साइक्लिङ पनि हुन्थ्यो अब साइकल भन्ने चिज छैन र अफिसियल कामहरू पहिला त अब अफिस जानलाई फिल्ड वर्कहरू हुन्थ्यो अब अहिले त धेरै जस्तो बस्यो हामी टेबलमा बस्यो ल्यापटपमा पेपर वर्कमै सो सेडेन्टरी हेबिट्सको हाम्रो टाइम बढेको छ त्यसले गर्दा पनि हामीमा बढी यो रोगहरू देखिँदै आइरहेको छ. लाग्न नदिनको लागि हामीले सचेतना बढाउनु पर्ने हुन्छ होइन यसको बारे हेल्थ सम्बन्धीको हार्ट डिजिज सम्बन्धीको हार्ट डिजिज भन्दा पनि एउटा मात्रै डिजिज नहोस् जस्तै हाइपरटेन्सनलाई हामीले कन्ट्रोल टाइममा हामीले ट्रिटमेन्ट गऱ्यौँ भने हार्ट अट्याक हार्ट फेलियर अथवा डेथलाई हामी प्रिभेन्ट गर्न सक्छौँ होइन अथवा हार्ट अट्याक भयो र त्यसपछि पनि हामीले ट्रिटमेन्ट गरेर त्यो भन्नुहोस् अब लाइफस्टाइललाई मोडिफाई आफ्नो डायट्री आफ्नो फिजिकल एक्टिभिटीहरूलाई हामीले मोडिफाई गऱ्यौँ भनेदेखि हामीले यहाँ पनि यसमा पनि चेन्ज ल्याउन सक्छौँ. कुन खानाहरू के को लागि कुन ग्रुपलाई बेटर हुँदैन र फ्रिक्वेन्ट हेल्थ चेकअपहरू गर्नुको आवश्यकता किन छ होइन हेल्थमा पनि के हेर्नुपर्छ त्यो चिजहरू हामीले गर्नुपर्छ. नम्बर 1 हामी ब्लड प्रेसर लिन्छौँ होइन सेकेन्डमा हाई कोलेस्ट्रोल डायबिटिज होइन तपाईँको फ्यामिली हिस्ट्री अथवा अरू रिस्क फ्याक्टर टोब्याको भयो अल्कोहल भयो यो चिजहरू सबै हामीले कन्ट्रोल गर्न सक्ने चिजहरू हुन्छ यो हामीले मोडिफाई गर्न सक्छौँ. त्यसैले सर्टेन मोडिफाएबल रिस्क छ नन मोडिफाएबल रिस्क. नन मोडिफाएबल रिस्क भनेको हामीले परिवर्तन गर्न नसक्ने रिस्क एउटा उमेर भयो र हाम्रो जेन्डर मेल र फिमेल हामी चेन्ज गर्छ अब त्यो अर्कै कुरा भयो यो डुज एक्सचेन्जेस द्याट इज टोटल डिफ्रेन्ट तर के वी क्यानट हेल्प इट. मेल हुँदा साथ नै उसको रिस्क अफ ह्याभिङ अ कार्डियक डिजिज इज हाई तर फिमेलहरू आफ्टर मेनोपज उनीहरूको कार्डियक डिजिजको चान्सेस मेलभन्दा उछिनिदिन्छ आफ्टर मेनोपज चाहिँ फिमेलले झन् हामीभन्दा पुरुषभन्दा बढी उनीहरूमा देखिन थाल्छ होइन त्यो एउटा पार्ट भयो र अर्को चाहिँ तपाईँको एथनिसिटी हामी चेन्ज गर्न सक्दैनौँ होइन जस्तै हामी एसियन सब कन्टिनेन्ट भन्छ साउथ एसियन कन्ट्रिजमा यो त डायबिटिक क्यापिटल अफ द वर्ल्ड बन्दैछ. संसारमा जति डायबिटिज छ मेजोरिटी अफ डायबिटिज विल बी इन इन्डिया अथवा ए साउथ एसिया होइन हामी पनि साउथ एसियाभित्र पऱ्यौँ होइन त्यस्तै डायबिटिजसँग आइसकेपछि कार्डियक डिजिज पनि सँगै आउने भने किन डायबिटिज इज अनदर रिस्क फ्याक्टर फर कार्डियक डिजिज. अरू फ्याक्टर्सहरूमा पनि सोसियल लाइफ आफ्नो पर्सनल लाइफमा त कार्डियक डिजिजले असर गर्छ. अब सपोज तपाईँलाई अब हाइपरटेन्सन भयो पहिला थिएन होइन अहिले डक्टरको जानुभयो अथवा तपाईँको कति फेरि ब्लड प्रेसर हाई ब्लड प्रेसर अथवा हाइपरटेन्सनमा यु डोन्ट गेट एनी सिम्टम्स कुनै सिम्टमहरू आइरहन् केही केहीमा मात्रै टाउको दुख्ने रिङटा लाग्ने कतिको त नाकबाट रगत आयो भने फर्स्ट एपिसोड उनीहरू हस्पिटल कन्ट्याक्टमा जान्छ जहाँ जाँदा ए तेरो तपाईँको अथवा उहाँको ब्लड प्रेसर बढेको छ भने हेल्थ प्रोफेसनलले भन्छ भने द्याट इज द फर्स्ट कन्ट्याक्ट आउनु सक्ने भयो. अब हेडेक सबै हेडेक ब्लड प्रेसरले भन्न मिलेन होइन तर दिज आर सम अफ द सिम्टम्स
कतिलाई फेरि सिम्टमै हुँदैन. द्याट इज द मोस्ट डेन्जरस पार्ट भयो कि. त्यसैले हामी हाइपरटेन्सनलाई हामीले लेभल के भन्छ, साइलेन्ट किलर भनेर, किन लक्षणै दिइरहेको हुँदैन. होइन, मान्छेहरूलाई त ब्लड प्रेसरको छ, तपाईँ हाइपरटेन्सिभ भन्दा साथै उनीहरूले चाहिँ अब मेरो लाइफ बाँकी छैन भन्ने किसिमको त्यो नेगेटिभ भएर जान्छ कि. हामी चाहिँ उहाँहरूलाई चाहिँ यसमा चाहिँ तपाईँहरू पोजिटिभमा जानुहोस्, तपाईँले टाइममै थाहा पाउनुभयो, एउटा औषधि दुईवटा औषधि खाएर तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ नि त. हामी चाहिँ नि अब मुटु रोग अथवा मुटु रोगसँग सम्बन्धित त्यसमा सिभियरिटी अब के छ, अब लाइक भन्नुहोस् न, अब तपाईँको भर्खरै हार्ट एट्याकबाट निस्केको छ अथवा हार्ट फेलियरबाट आएको छ, मुटुको पम्पिङ पावर नै कमजोर छ भनेदेखि चाहिँ उहाँहरूलाई हामी ग्रेजुअली स्टेप बाई स्टेप उहाँहरूलाई फिजिकल एक्टिभिटी बनाइदिन्छ. सो द्याट इज नोन एज कार्डियक रिहेबिलिटेसन भन्छ. होइन, द्याट्स अ टोटली डिफ्रेन्ट फिल्ड भयो त्यो. जहाँ चाहिँ उनीहरूलाई कतिदेखि गर्न सकिन्छ त, उनीहरूको एक्सर्साइज कतिसम्म गर्दा मुटुले तान्छ, त्यो चाहिँ ग्रेजुएटेड हामीले उहाँलाई विकली मन्थली बेसिसमा गराउँदै बिस्तारै स्टेपअप गरेर कहाँसम्म टोलरेट गर्नुहुन्छ त, त्यति टोलरेटसम्म लैजाने हो हामीले. कतिलाई एक्सर्साइज हिँड्नु मन लागेको छैन, योगा पनि त्यो बसेर गर्ने योगा भने त्यहाँ सर्टेन कार्डियकलाई हुने योगाहरू छ, जो चाहिँ योगा ट्रेनरसँग बसेर गऱ्यो भने द्याट इज अल्सो हेल्पफुल. होइन, साइक्लिङ गर्न सकिन्छ, विकेन्ड्समा साइक्लिङ तपाईँले अब डेली गर्न नसक्यो भने हप्ताको 5 दिन गर्नुहोस् भन्छौँ हामी. 3 to 5 days a week मात्रै भए पनि तपाईँको पुग्छ भन्ने हामी त्यसरी सकिन्छ भने डेली गर्नुहोस्. होइन, तपाईँको पाइम यताउतिले सबैले भ्याउँदैन, 3 to 5 days a week त्यति गरे र अब यो त गऱ्यो हामी फिजिकल एक्टिभिटी. देन सेकेन्ड इज वेटलाई हामीले हेर्नु पऱ्यो, बी केयरफुल द्याट हामीले खाने खानाहरूबाट चाहिँ नि वेटलाई चाहिँ नि न्युट्रल इफेक्ट अथवा वेट घटाउनलाई हामीले मद्दत पुऱ्याउनु. प्रोपोर्सनल कति खाने, कस्तो खाना खाने, खानै नहुने भन्ने चिज त केही छ होइन, तर कतिलाई चाहिँ हामी कति प्रोपोर्सनमा खाने, जुन अहिले मैले कार्बोहाइड्रेट्स भने नि तपाईँलाई, अब कार्बोहाइड्रेट्स नभए हामी नेपालीको आधी भात प्लेट त झन्डै झन्डै भात हुन्छ होइन. अब यसलाई चाहिँ हामीले घटाउनु पऱ्यो, 4 भाग गरेर 1/4 जस्तो चाहिँ हाम्रो कार्बोहाइड्रेट्स. अब कार्बोहाइड्रेट्स भनेको भात भयो, मकै भयो, फापर भयो, पिठोहरू भयो, रोटीहरू भयो, यो सबै आउने भयो. अब जसो भने हामीले पोलिस राइस कम गर्नु पऱ्यो, मैदाको चिजहरू कम गर्नु पऱ्यो, होल ग्रेन आटाहरूको बढी खानु पऱ्यो, फापर सापर यिनीहरू बढी खानु पऱ्यो. र अर्को चाहिँ प्रोटिन त्यतिकै इम्पोर्टेन्ट छ होइन, प्रोटिनकोलाई अब मिट एग अब त्यो सधैँ अफोर्ड गर्न सकिँदैन होइन, भनेदेखि तपाईँले गेडागुडी दाल होइन, चना गेडागुडीहरू ल्याउन सकिन्छ, यो चिजहरू हामीले यसमा गर्नु पऱ्यो, यो कार्बोहाइड्रेट्स. त्यसपछि हामी अझै के गर्छौँ भने फ्रेस भेजिटेबल्सलाई चाहिँ हामी बढी प्राथमिकता दिइरहेछौँ र फ्रुट्सहरू, भेजिटेबल एन्ड फ्रुट्स बढाउनु पऱ्यो. मिल्क एन्ड मिल्क प्रडक्ट्सलाई हामी प्रडक्ट गरिरहेको छ, दुध दही मही जो लो फ्याट हुनु पऱ्यो. अब मिटहरू खानुभयो भने तपाईँले एक्सेस फ्याट भएको जस्तै भनौँ, अब हाम्रो कन्ट्रीमा चल्ने खसी नै हो मेन, खसीलाई अभोइड गर्नु पऱ्यो, रेड मिट छ अभोइड गर्नु पऱ्यो, पोल्ट्रीलाई पनि हामी छाला नभएको, खसीलाई पनि छाला नभएको गर्नु पऱ्यो. र फिसको अइल चाहिँ इज बेनिफिसियल, सो यु क्यान ह्याभ फिस, फिस प्रमोट गर्ने. अनि अर्को चाहिँ नि हामी तपाईँको लिजर टाइममा त्यतिकै बसेर स्न्याकिङको रूपमा अब कोही मान्छेले खाउँ खाउँ जस्तो भइरहन्छ नि, त्यसमा अलिकति नट्सहरू होइन, काजु पिस्ता बदामहरू यिनीहरू चाहिँ त्यसलाई पनि हामी इन्करेज गरेर आउँछ. त अर्को सेकेन्ड चाहिँ तपाईँले वेटलाई चाहिँ आफ्नो हाइट अनुसारको वेट कति हुनुपर्छ, अब यो हाइटलाई त एउटा फर्मुला नै हुन्छ, यति हाइटकोलाई यति नै हुनुपर्छ भन्ने हुन्छ, तर हाम्रो एसियन सब कन्टिनेन्टमा खालि बिएमआई मात्रै लिएर हुँदैन, हामी चाहिँ वेस्ट सर्कमफरेन्स पनि चाहिन्छ, किन हामी कहाँ देखिएको यो इन्डिया नेपाल पाकिस्तान बङ्गलादेशतिर देखिने मोटोपना चाहिँ जिउ ठुलो, एकदम ठुलो जिउ होइन, पेटै ठुलो. त्यो सेन्ट्रल ओबिसिटी घटाउनु पऱ्यो, यो ओबिसिटी भनेको जो पेट ठुलो हुनु भनेको सबै बोसो त्यहाँभित्र छ त, सो यु हेभ टु बर्न इट आउट. उसको हाइट र वेट अनुसार त्यो क्यालकुलेट, बिएमआई लेस देन 25-24 बिएमआई हुनु पऱ्यो, वेस्ट सर्कमफ्रेन्स मेलहरूमा 30-34 तल हुनु पऱ्यो, फिमेलमा 40-45 तल हुनु पऱ्यो, वेस्ट त्यो नाभिको वरिपरि, यहाँ तलको हिप होइन कि नाभिको, त्यो हेर्नु पऱ्यो. कति ठाउँमा आर्मको यहाँको फ्याट कति छ,
त्यो टोटल बडी फ्याट कति छ, बडी फ्याटलाई हामीले क्यालकुलेट गर्ने हो। यसमा अब कति मुटु रोगको उपचारहरू, जसलाई अब तपाईँले भन्नुभयो भने हार्ट अट्याककै भयो होइन, हार्ट अट्याकको भयो भनेदेखि त तपाईँको इमिडिएट ट्रिटमेन्ट भनेको तपाईँ नियरेस्ट हस्पिटल जानु पऱ्यो, इमर्जेन्सीमा जानु पऱ्यो, टाइम ड्युरेसन कति छ र के छ त्यो अनुसार। हार्ट अट्याक भनेको चाहिँ नि सिम्पलमा बुझ्ने हो भने रगतको नसा हुन्छ, मुटुलाई पनि सप्लाई गर्ने रगतको नसा हुन्छ, कुनै कारणवश त्यहाँ भएको बोसोहरूमा यथा त्यहाँ भएर त्यो रगत जमेर चाहिँ रगत ब्लक भएको छ, त्यो रगत त खोल्नु पऱ्यो। त्यो खोल्नको लागि आइदर हामीले इन्जेक्सन औषधि दिन सक्छौँ, त्यो चाहिँ प्रायः जस्तो नेपालको अहिले जिल्ला अथवा जोनल अस्पतालहरूमा त्यति सुविधा अथवा त्यति गर्न सक्ने डाक्टर साहबहरू हुनुहुन्छ। अर्को होइन त्यो त्यसबाट पनि भएन, त्योभन्दा पनि अझ विकसित ट्रिटमेन्ट चाहियो भने त तपाईँले अब क्याथ ल्याब भएको ठाउँमा, एन्जियोग्राफी क्याथ ल्याब भएको क्याथ भएको ठाउँमा हामी जानु पऱ्यो। त्यो पनि नेपालमा पनि अहिले विभिन्न क्षेत्रहरूमा छ होइन, सबै काठमाडौँमा मात्र केन्द्रित छैन, ठाउँ ठाउँमा सेन्टरहरू छ जहाँ चाहिँ यो क्याथ पनि गर्न सक्ने उनीहरूले। त्यो क्याथ गरिसकेपछि त्यहाँ कहाँनिर ब्लक भएको छ त्यो हेर्नु पऱ्यो, त्यहाँबाट वायरहरू गएर बलुन गरेर त्यसलाई फुलाएर होइन त्यो बाटो खुल्ला गर्ने, जाम भएको बाटो खुल्ला गरिदिने गरेर आउनुपर्ने। अब यो जाम गरेर खोल्ने बाटोहरू यो चाहिँ अलिक खर्चिलो हुने भयो होइन, वेरएज तपाईँले त्यो दिने एउटा इन्जेक्टेबल मात्रै त्यति खर्चिलो छैन। अनि त्यसपछिको तपाईँको कोर्स अफ डिजिज कस्तो छ, अब कति कम्प्लिकेटेड हुनुभयो, टाइम कति लाग्यो, तुरुन्तै गरेको छ भने त तपाईँले दुई तिन दिनमा युआर ब्याक होम होइन, कति कुरा कम्प्लिकेटेड छ भने त भेन्टिलेटरमा जानु पऱ्यो, अथवा सकमा गयो हार्टै सकमा त पम्पै गर्न सकिरहेको छैन भने लङ्गर ड्युरेसन हुने भयो, मोर मेडिकेसन चाहिने भयो। त्यसले गर्दा डेफिनेटली ट्रु हो, खर्चिलो हो, तर यो खर्चिलोबाट चाहिँ बस्नको लागि आई थिङ्क हामीले त्यसैले प्रिभेन्टिभमा चाहिँ बढी जोर गर्नु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com